पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब तपाईँ झोले हो भनेर प्रश्न सोध्नै परेन होइन? यस्तो अब यो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म राष्ट्रको झोले हुँ, रैती दास बन्न तयार छैन, तर म देशको विकासको पक्षमा झोले बन्न तयार छु भन्ने खालको एउटा स्टेटमेन्ट मार्भलस वर्ड आफ्नो फेसबुकको भित्तामा सजाएपछि पार्टीका महासचिव कमरेड शङ्कर पोखरेल, उपमहासचिव सल्लाहकार विष्णु रिमालज्यू, उप प्रधानमन्त्री विष्णु पौडेलज्यू, युवा नेता महेश बस्नेतज्यू, महेश वर्तौला लगायत एउटा ठुलो पङ्क्तिले म झोले हुँ भन्ने स्पष्ट रूपमा राखेको पाइयो, देखियो। अब मैले चाहिँ वास्तवमा आजभन्दा 2 वर्ष अगाडि नै हामी ब्रिफकेसै होइनौँ, हामी ब्रिफकेस बोक्दैनौँ। सामन्तहरूको त्यस्तो खालको कुनै सामग्रीहरू बोक्ने ब्रिफकेस, हरिया डलर युरोपहरू बोक्ने ब्रिफकेस छैन। हामी झोला बोक्छौँ, हाम्रो झोलामा समृद्धि र विकासका योजनाहरू हुन्छन् भनेर त्यो उहिले भनेको। तर 2-3 वर्ष अगाडि तपाईँकै मिडियामा मैले भनेको, अहिले ठ्याक्कै साथीहरूले त्यसलाई अगाडि बढाउनु भएको छ र मैले चाहिँ म झोले हुँ भन्ने अहिले टाएको छैन। सबैभन्दा बेसी गाली झोले भनेर गाली खाने तपाईँ हुनुहुन्थ्यो, अहिले चाहिँ प्रधानमन्त्रीजीले नै म झोले हो भन्दै पछाडि ढुक्क भयो सबैलाई। मलाई पनि हाई सन्चो हो, तर मैले चाहिँ म झोले हुँ भन्ने त्यो खालको ब्यानर सजाएको छैन मेरो फेसबुकको भित्तामा अथवा टिकटकको भित्तामा। सजाउनु पऱ्यो नि सर, अब बेला भएन। यस्तो हो, एउटा कुरा के छ भने अब अहिले म फ्याक्ट भनिदिन्छु, फेरि झोले भन्ने शब्दलाई चाहिँ समाजमा एक हिसाबले निन्दक शब्दको रूपमा, अपमानजनक शब्दको रूपमा हेरिएको हुनाले तपाईँ के हो भन्ने कुरो तपाईँले प्रकट गरिरहनु पर्दैन। हामी आस्थावान छौँ, विचारवान छौँ, तर हामी फलानाको झोले हौँ भन्दा फेरि अब इन्डियाको त्यो नरेन्द्र मोदीले हम चौकीदार हे भन्ने टाइपको त्यो केही समय अगाडि भने रहेछ हो, त्यसैलाई कपी गरेको भनेर पनि कतिपयले आरोप लगाए। खैर, अब एउटा नयाँ रङ्गीन माहौल आउँदो रहेछ। मान्छे यो नेपालको राजनीतिक मौसम त एकदम मनोटोनस हो नि सर। यस्तो बेलामा नयाँ मसलाहरू आएनन् भने मान्छे कसरी मनोरञ्जन प्राप्त गर्छन्। जस्तो अब सिफल चौरमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ, कहिले के हुन्छ यस्तै छ। अनि हिजो तपाईँले देख्नुभयो भने त कमलादीमा हिमानी र रिजाइनरको क्रेज आमामा एक झल्को हेर्नको लागि मान्छेहरूको तछाड बछाड हेर्नुहोस् त सर, के हो यस्तो? अहिले नेताहरू जहाँ जाँदा पनि गाली खाने, जहाँ जाँदा पनि तपाईँको नारा लाग्ने, अनि उहाँहरू जहाँ जाँदा पनि तपाईँको वाइ पाउने, फुल पाउने, के हो सर यस्तो? यो सिरिजा पार्टीको सिन्डिकेट तोडेर के अरे एलेक्सिस सिप्रसले जसरी आफ्नो उदय गराए ग्रिसमा, जसरी पापान्ड्र्यू डाइनेस्टीलाई अन्त्य गरेर एलेक्सिस सिप्रस उदाए, त्यो त्यस्तै झलझलको पहिला माओवादीको पनि हुन्थ्यो। माओवादीले जहाँ आमसभा गर्छ मान्छे त्यहीँ पुग्थ्यो। अब अहिले के भइदियो भने राप्रपाले केही मान्छेहरू अहिले ल्याएको छ, राप्रपा लगायतका राज्यवादी समूहले त्यो फुर्सदमा छ, त्यसलाई कुनै पनि ठाउँमा जान, सेल्फी खिच्न, कुनै आइतबार कुर्नु पर्दैन र त्यही भिड त्यहाँ उभिएको हो। यसको मतलब यो भन्छु कि म व्यक्तिगत रूपमा स्वतन्त्रता प्रेमी हुँ, लोकतन्त्रवादी हुँ, तर म राजा युवराज्ञी कसैलाई पनि हेट गर्दिनँ, हेट स्पिच दिन्न। हृदयेन्द्रलाई पनि म सम्मान गर्छु व्यक्तिगत रूपमा, राजा ज्ञानेन्द्रलाई पनि अनर गर्छु व्यक्तिगत रूपमा। र त्यहाँ जुन जनमानस आयो भने त त्यहाँ वाइसिएलले लफडा गर्यो, वाइसिएल र राजावादीको बिचमा झन्डै झडप भएन। वाइसिएलको पनि एउटा ठुलो पङ्क्ति राष्ट्रिय त्यो एकाडेमीबाट निस्किएर आएर हल्ला गर्दै थियो होइन, त्यहाँ झन्डै झडप अहिले होइन। वाइसिएलको सङ्गठन संरचना त छ नि त उनीहरूको, तपाईँ सुत्या थियो नि त, सुस्त थियो नि त होइन। यस्तो भयो, बाछा पत्तो थिएन नि, यस्तो भयो सर। अब यो देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले नेपालमा जे चाहन्थे त्यही हुँदैछ। उनीहरू द्वन्द्वरत पक्षहरू आम्ने सामने भएको हेर्न आतुर थिए। उनीहरू यहाँ लडाइँ हेर्न चाहन्थे, झगडा हेर्न चाहन्थे, वितण्डा हेर्न चाहन्थे। उनीहरू कुनै वाद आदि इत्यादि प्लान्ट गर्ने पक्षमा छैनन् होला। भारतले चाहने भने तपाईँ र मैले फ्रम द भेरी बिगिनिङ बुझेर व्याख्या गरेको कुरा के हो भने ग्रेटर हिन्दुस्तानको नक्साभित्र नेपाललाई विलय गर्न चाहने मोदीको अधुरा ख्वाबको मिसनमा भारत छ। तर भारतले नेपालमा यो तन्त्र ऊ तन्त्र ल्याइदिन्छ, प्लान्ट गर्छ भनेर कसैले पनि कल्पना नगरे हुन्छ। भारतले नेपालमा अस्थिरतामा धमिलो पानीमा माछा मार्ने हो। र अहिले जो एउटा सडकमा देखिएको छ, अब तर प्रपर पर्टिकुलर कुरा गर्दा हिजो 19 गते त यो नवराज सुवेदीको बन्द पनि त रहेछ नि त, बन्द रहेछ, पछि फिर्ता ल्याए
फिर्ता रे फेरि यातायात व्यवसायीले अलरेडी अब चक्काजाम गरिरहेको थिए, त्यसैलाई मेरो भनिदिए पनि भयो। वा रातो मच्छेन्द्रनाथको भोटो देखाउन हिँडेको जात्रालाई राजा ल्याउन हिँडेको जात्रा भनिदिए पनि भयो। एउटा कुरा के छ भने यस्तो क्रमशः आउँला, हामी अलिकति स्किप नगरौँ। जस्तो हिजोको कुरा गर्दाखेरि जुन दीप प्रज्वलनको हामीले कुरा गऱ्यौँ नि, त्यहाँ त्यो सादत प्राप्त राजपरिवार सदस्य सबैजनाको फोटो थियो, दिपेन्द्रको फोटो चाहिँ राखिएन। एकजना आमा त धुरु धुरु रुनु भएको थियो, मेरो दिपेन्द्रको फोटो किन नराख्या भनेर, होइन? सही। यसको सिग्निफिकेन्स चाहिँ के हो? कहिलेकाहीँ हुन्छ नि, हामी शब्दले बोल्नुभन्दा कार्यले गर्नुभन्दा केही कुराहरू चाहिँ सिग्निफिकेन्टली देखाइन्छ नि, त्यो के देखाउन खोजेको हो राजपरिवारले? तपाईँलाई के लाग्छ? दिपेन्द्र नै हत्यारा हुन् भनेर देखाउन खोजे हो? एक्ज्याक्टली त्यही हो। अब त्यहाँ भनौँ न, राजपरिवार अथवा हिमानी शाहज्यू बिचरा अब नयाँ पुस्ताका नौजवान हुनुहुन्छ, हृदयेन्द्र शाहज्यूको विषयमा त कुरा नगरौँ। जे होस्, राजपरिवारका भेटरान सदस्यहरूले योजनाबद्ध रूपमा राजपरिवारका सबै सदस्यहरूको फोटो राखे पनि, वीरेन्द्रको सन्तान धीरेन्द्रको सन्तानको फोटो राखे पनि दिपेन्द्र एकजनाको फोटो थिएन। स्मरण होस्, दिपेन्द्र वीरविक्रम शाहदेव जो राजगद्दी उत्तराधिकारी हुनुहुन्थ्यो, ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो र उहाँलाई दरबार हत्याकाण्डको प्रमुख खलनायक मानिएको छ र वास्तवमा अब त्यस बेलादेखि अहिलेसम्म केही कल्पित उपन्यासकारहरू, म उनीहरूलाई इतिहासकार भन्दिनँ, उपन्यासकार भन्छु क्या, उपन्यास रचना गरेका छन्। दिपेन्द्रलाई भिलेन बनाएर दिपेन्द्रले वंश विनाश गर्यो भन्ने एउटा कथ्य भाष्य निर्माण गरिएको छ, न्यारेटिभ निर्माण गरिएको छ। वास्तवमा दिपेन्द्रप्रति हिजोको जुन कार्यक्रम भयो त्यसमा घनघोर अन्याय भएको छ र त्यहाँ कृतज्ञता छ। दिपेन्द्रले गरे होइन त, अहिले त सबैले भन्न थालिसक्यो नि सर, सबैले अहिले त एक्नोलेज गरिसके त्यो हत्याकाण्ड दिपेन्द्रले गराएको हो भनेर। एउटा कुरो म तपाईँलाई भन्छु, राजदरबार हत्याकाण्डको गुत्थी कुरोमा जानुपर्छ। राजदरबार हत्याकाण्ड भनेको राजा वीरेन्द्रले त्यतिखेर माओवादीसँग पिस सेटलमेन्ट गरेर वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर पछि प्रचण्डलाई सँग मिलेर सत्ता साझेदारी गर्ने जुन समझदारी भयो र त्यो चाइना सहितको सहमतिमा भयो भन्ने कुरा आएपछि इन्डो वेस्टले काउन्टर हानेको हो र त्यसमा तत्कालीन शाही नेपाली सेना पनि दुरुपयोग भएको होला कुनै हदसम्म। उसलाई कुनै न कुनै इन्फर्मेसन छ, किनभने त्यत्रो सुरक्षा घेराभित्र सिर्पेच लगाएको सिर्पाज महाराज धिराज वीरेन्द्र वीरविक्रम शाहदेव र उहाँकी धर्मपत्नी ऐश्वर्या छोरा लगायत सकल परिवारको वंश नै विनाश हुनु यो बहुत खतरनाक कुरा हो र त्यो इन्डो वेस्टको इसारामा देशीय शक्ति पनि छ, त्यहाँ विदेशी शक्ति पनि छ, सबैको तालमेलमा त्यो षड्यन्त्र भएको छ र देख्ने जान्ने बुझ्ने सबैलाई के थाहा छ भने त्यो रटवाला कुरा नगरौँ। इन्डो वेस्टमा फाइदा के भयो त्यसबाट? अब इन्डो वेस्टमा फाइदा के हो भने नेपालको जुन उनीहरूले सुरुदेखि नै भनेका छन्, नेपालको स्टेटमा चाइनाकरण हुने खतरा उनीहरूले रोके रे। पहिलो कुरो हुन त सरोजबाज अधिकारी पछि रहस्यमय तरिकाले मृत भेटिए, कतै न कतै उनले त्यो राजदरबार हत्याकाण्डको डिजाइनको बारेमा यहाँ विदेशी मिसनहरूको चलखेल र त्यसपछि अन्डरवर्ल्डको चलखेलको विषयमा जो लेखेका थिए, थेसिस दिएका थिए, त्यसको कारण पनि उनको ज्यान असुरक्षित भएको हो भनेर विश्वास गर्न सकिन्छ। र त्यसबाट फाइदा उनीहरूलाई इमिडिएट के भयो भने एउटा कुरो त उनीहरूले काउन्टर हाने, राष्ट्रवादी छविको राजा वीरेन्द्रलाई समाप्त पारे। त्योभन्दा अगाडि राष्ट्रवादी छविका जननेता मदन भण्डारी समाप्त पारियो र एउटा खालको सिचुएसन द्वन्द्वमा मुलुक गयो। त्यसपछि निरन्तर द्वन्द्वमा गयो। अब राजा ज्ञानेन्द्रसँग पनि माओवादीले सुलह गर्न खोजेको, सम्झौता सहमति र सत्ता साझेदारी गर्न खोजेको, ज्ञानेन्द्रले 2062-61 साल माघमा कु गरेर माओवादीलाई लात हानिसकेपछि 12 बुँदे सम्झौतामा माओवादी आयो, दल सब प्याचअप गरेर गणतन्त्र ल्याउनेतिर गयो। त्योभन्दा अगाडिसम्म सम्झौताको राजनीति गर्दै थियो माओवादी। तर एउटा प्रष्ट कुरा चाहिँ के हो भने दिपेन्द्रले अब पहिला त अझ दुईटै हातको पहिला अझ स्वचालित राइफल पड्केर हत्याकाण्ड हो भन्न खोजेको थियो। पहिला हेर्नुहोस् है, सबभन्दा कुख्यात प्रतिवेदन त्यो आएको थियो। पछि चाहिँ दिपेन्द्रले दुवैतिर मेसिन गन दागेर सबैलाई हत्या गरेर आफू पनि सुसाइड गरे भन्ने कुरा आयो। त एउटा कुरा प्रष्ट के छ भने आजको युगमा तपाईँ जस्तै नस्लको मान्छे, तपाईँ जस्तै त्यो सरोजराज अधिकारीको किताब पढ्यो भने धेरै कुरा थाहा हुन्छ। तपाईँ जस्तै मान्छे निकाल्न सकिन्छ, तपाईँको हमसकल निकाल्न सकिन्छ। र कतिपयको दाबी के छ भने मैले नक्कली दिपेन्द्र देखेँ, असली दिपेन्द्र त आफ्नो उसमा हुनुहुन्थ्यो, कौचमा हुनुहुन्थ्यो, खोपीमा आराम गरिबक्सेका थियो, त्यहाँ गएर असली दिपेन्द्रको पनि पहिले अलरेडी हत्या भयो। यो सब कल्पित इतिहास हो, कथित इतिहास हो भनिन्छ। र तपाईँले एउटा कुरा याद गर्नु सर, एउटा केटीसँग विवाह गर्न पाएन भन्दैमा
भविष्यमा राजा हुने पात्रले सन्किएर सबको वंश विनाश गर्छ भनेर म चाहिँ कमसेकम विश्वास गर्न सक्दिनँ। त्यो पनि फेरि आफ्नै जन्मदिने आमाको अनुहार चाहिँ नचिनिने गरी हेर्नु त होइन, पुतलीको चाहिँ टाउको राखेको थियो भन्छन्। अब अस्ति प्रज्वल शमशेरको इन्टरभ्यू सुनियो, 2टा सबको त टाउकै थिएन रे, टाउकै थिएन। अनि टाउकै नहुने गरी हान्छन् त आफ्नै आमालाई। त्यस्तो ब्रुटल भएर नसामा पनि आफ्नो आमालाई त्यसो गर्नु त फेरि त्यो पनि एउटा संस्कारमा हुर्केको राजपरिवार। फेरि आफ्नै राजपरिवारलाई मार्ने, फेरि आफ्नै परिवारलाई मार्नेको फेरि कस्तो होला त। फेरि तपाईँलाई भनिदिउँ, नेपालको जुन कल्पित उपन्यासकार रूपी इतिहासकारहरू छन्, यिनीहरूको कारण सबभन्दा बढी अभिशप्त दुखी आत्मा कोही बनेको छ भने वीरेन्द्रको परिवारमा दिपेन्द्र नै हुन्। किनभने उनको निधारमा कलङ्कको कालो टीका पहिरियो, उनलाई कलङ्कित बनाइयो, उनलाई हत्यारा जस्तो बनाइयो, उनलाई अपराधी बनाइयो। दिपेन्द्र भनेको राज परिवारमा सबभन्दा राम्रो पढ्ने व्यक्ति, शालीन मध्ये एक। दिपेन्द्रको छवि त्यस्तो छवि थियो भने सार्वजनिक रूपमा पनि काहीँ न काहीँ आउँथ्यो नि सर। त्यो छवि दिपेन्द्र त विभिन्न ठाउँ जानुभयो, नाचगान गर्नुभयो होइन। अब मैले त्यहाँ देखाएको थिएँ, झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि छमछम नाच्नु भएको छ। हो त यो गीत थियो त्यति बेला? हो थियो, हो त्यो त अझ अगाडिको गीत हो। यो बौद्धल आयो लगत्तै। त्यति मात्रै हो र? भरत जङ्गमजीले एउटा रोचक किस्सा सुनाउनु भएको छ कि लन्डनमा चाहिँ उहाँ यसरी हातमा व्हिस्कीको ग्लास लिएर व्हिस्की खाँदै हुनुहुन्थ्यो अरे। अनि उहाँले देखिसकेपछि भरत जङ्गमजीले गाली गर्नुभयो, तपाईँ त भोलि राजा बन्ने मान्छे, युवराज जस्तो मान्छे, यसरी सार्वजनिक रूपमा तपाईँ गर्नु मिल्छ भनेपछि भरत जङ्गम देखे पछाडि उहाँले कहिले पनि सिगरेट र ड्रिङ्क खानु भएन अरे। हो, तपाईँले यहाँ के विचार गर्नुपर्छ भने कुनै न कुनै रूपमा पहिला सुप्रिया शाहसँग उनी विवाह गर्न चाहन्थे। उनका गर्लफ्रेन्डहरू धेरै थिए, त्यो टुटिसकेपछि उनी देवयानीप्रति मोहित भएका थिए। अब दरबार खास गरी ऐश्वर्या रानीले पशुपति शमशेरको वंशलाई आफ्नो दरबारमा होल्न चाहनु भएन र मोहन शमशेरपट्टिको ब्लड आफूतिर नआओस् भन्ने उहाँ त्यसमा कन्सियस हुनुभयो। त्यहाँ चन्द्र खानदान र जुद्ध खानदानको आफ्नै लडाइँ थियो होइन दरबारभित्र पनि। र त्यो हिसाबले दिपेन्द्र अलिकति रिसाएको, इरिटेट भएको हुनसक्छ। यहाँ योजनाबद्ध कुरा के छ भने यसको विषयमा किशोर नेपाललाई किन बयान लिएन? किशोर नेपालले आफ्नो ट्युबलाइट साइजको पत्रिका नयाँ सडकमा, त्यो दिन मेरो पनि आर्टिकल छापिएको छ, 1 महिना अगाडि दरबारमा कुनै पनि बेला गम्भीर दुर्घटना हुन सक्ने भनेर लेखेका छन्। त्यो सूचना उनले कहाँ पाए? कुनै पनि दुर्घटना, भयङ्कर किसिमको दुर्घटना, रक्तपात हुनसक्छ भन्ने उहाँले त्यो खालको माहौलमा धमिलो पानीमा माछा मार्नु हो। अनि अर्को कुरो तपाईँले पोइन्ट टु बी नोटेड, इन्ट्रेस्टिङ कुरा के छ भने केही समय अगाडिदेखि नै केही दरबारको दाना पानी खाएका तर पछिल्लो समय राजा ज्ञानेन्द्रको असाध्यै प्यारो भएका केही ज्योतिषी र धर्मगुरुहरूले दरबारभित्र अनिष्ट हुन सक्ने भनेर भनिरहेको थियो। त्यो कसरी उनीहरूले चाल पाए? यो कन्स्पिरेसी थ्योरी भन्छ क्या यसलाई। षड्यन्त्रको सिद्धान्तमा यहाँ राजनीति गएको थियो त्यतिखेर। अनि महत्त्वपूर्ण कुरा के छ भने अब दुनियाँलाई थाहा छ राजा ज्ञानेन्द्रको सगलो परिवार नै जोगिएको छ। राजा ज्ञानेन्द्र जोगिनु भएको छ। त्यो गुड फ्राइडे पार्टी हो नि त, त्यहाँ रमझम थियो, सबै जान्थे। तर राजा ज्ञानेन्द्रको फ्यामिली त्यहाँ सर्रक्कै जोगिएको छ होइन। पारस जोगिनु भएको छ, वा त तिनै पुग्नु भएको थियो भनौँ न। त्यो बिलियार्ड भवनको जुन विभत्स दृश्य, त्यहाँ रगत, तपाईँले भने जस्तो 2टा सब छेद विक्षेप तपाईँको त्यहाँ चकनाचुर भएको छ। र दिपेन्द्र जस्तो रामबाबु, एकजना टिचरको नाम हो रामबाबु सुवेदी, उहाँ बुढा नीलकण्ठ स्कुलको टिचर। उहाँ चाहिँ दिपेन्द्रको प्राइभेट टिचर पनि हो। उहाँले श्रुतिलाई पनि पढाउनु हो, दिपेन्द्रलाई पनि पढाउनु हो र निराजनलाई पनि पढाउनु हो। होम ट्युसन दिनुहुन्थ्यो, साहित्यकार पनि हो। उहाँ कस्तो मान्छे रे भने निराजन पनि दिपेन्द्र पनि गौप्राणी, असाध्यै भद्र, असाध्यै भलादमी। अब त्यो विवेक शाहको किताब हेर्ने हो भने त दिपेन्द्र एकदम क्षुद्र दुष्ट, उनको कुण्डलीमै तपाईँको एकदम खतरनाक थियो। उनले दरबार हत्याकाण्ड मचाउन सक्ने खालको कुण्डली नै थियो, सबै डराएका थिए। उनको कुण्डली नै चेन्ज गर्न लगाएको, पहिला मङ्गलराज जोशीले बनाएको कुण्डली चित्त नबुझेर जयमङ्गल जोशीलाई बनाउन दिएको आदि इत्यादि। अनि दिपेन्द्रले त्यो कुनै जनावरको खुट्टा काटेर रक्ताम्य हुने गरी छोडिदिने, अनि गएर तपाईँको एकदम त्यो फायरिङ गरेर चराहरू मार्ने त्यो खालको छवि भनेर क्रूर छवि, स्याडिस्ट छवि उहाँले प्रस्तुत गर्नुभएको छ। किनकि उहाँ भनेको राजा ज्ञानेन्द्रको एडिसी हुनुहुन्थ्यो। याद गर्नुहोस् है, राजा ज्ञानेन्द्रको एडिसीले लेखेको किताबको कुरा आफ्नो ठाउँमा छँदैछ। तर जान्ने, बुझ्ने, देख्ने, भोग्ने मैले त भेट्ने कुरो पनि भएन, तपाईँले पनि भेट्नु भएन। तर मैले केही मान्छेहरू सङ्गत गरेका छु जसले
अब भविष्यमा म राजा बन्दिनँ भन्नुभएको छ के अरे पारस शाह र दिपेन्द्र बिचको स्वभावको अन्तर 1000% थियो भन्नुहुन्छ। जस्तो दिपेन्द्र भनेको एकदम किताबको किरो, नयाँ नयाँ किताब पढ्ने, उहाँ त तपाईँको भूगर्भशास्त्रको टपर पनि हो नि त एमएमा, राम्रो पढ्ने, दरबारभित्र मास्टर्स गर्ने उहाँ हो। राजा वीरेन्द्र पनि स्नातक हो, ज्ञानेन्द्र शाहले चाहिँ +2 सम्म पढ्नुभयो राजा ज्ञानेन्द्रले होइन। स्नातकोत्तरमा टपर हुने सौभाग्य प्राप्त गर्ने भनेको दिपेन्द्र नै हो। उहाँको तालिम सम्पूर्ण रूपमा राजा हुनको लागि थियो। उहाँसँग ज्ञान थियो, धैर्यता थियो, नलेज थियो, भद्रता थियो र उहाँ डेमोक्रेटिक लिडरहरूलाई पनि माया गर्नुहुन्थ्यो र डेमोक्रेसी निल्नु हुँदैन भन्ने पक्षमा उहाँ हुनुहुन्थ्यो र सन्त नेता किशुनजीसँग त उहाँको असाध्य प्रेम थियो र जननेता मदन भण्डारीको भाषण उहाँले दर्जनौँ पटक सुन्नुहुन्थ्यो अरे। फेरि अब तपाईँले देखिहाल्नु छ, अब मेरो भाइ पनि यही नजिकै छ होइन, अब परिवारको कुरा ल आमाले त भनौँ न आफूले प्रेम गरेको युवतीसँग विवाह गर्न दिएनन् होइन, बुवाले त्यसमा भाँजो हाले, आमा बुवासँगको त्यो रिस भएर भाइसँग चाहिँ फेरि भाइको पनि टाउकै नरहने गरी चाहिँ भाइप्रति त्यो चाहिँ किन जान्छ भने भाइ धीरेन्द्र अनि अङ्कल धीरेन्द्र त अब कुरै छोडौँ होइन, तर भाइ निराजनलाई चाहिँ त्यसरी मार्नुपर्ने कारण चाहिँ के होला त? मेरो मनमा चाहिँ यो व्यक्तिगत प्रश्न है। जस्तो म मेरो भाइलाई मार्छु भन्ने मेरो सोचमा चाहिँ, मेरो परिकल्पना हुन त नेपालमा त्यस्ता घटना घटेका छन् होइन, काहीँ कतै रिसिबीमा त्यस्ता भएको छन्, तर सहोदर भाइ होइन, फेरि उनी त्यति पढे लेखेको मान्छे भनेपछि त मैले सबै मारे पनि एउटालाई चाहिँ राजा बन्न छोडिदिनुपर्छ भन्ने ज्ञान त उनमा थियो होला नि त, किनभने उनी अरूलाई मारे पछाडि म पनि मर्छु भन्ने उनलाई थाहा थियो होला। कमान्डो तालिम प्राप्त नक्कली दिपेन्द्रकै होलिया देखिने नक्कली दिपेन्द्रबाट त्यो घटना घटेको हो भनेर धेरैले विश्वास गर्छन्। र खास गरी मैले अस्ति निर शाहज्यूको इन्टरभ्यू हेरेको थिएँ। उहाँको दाजु कुमार खड्ग विक्रम शाह भनेको राजा महेन्द्रको ज्वाइँ, वीरेन्द्र राजाको दिदी विवाह गरेको र निर शाह त्यो हिसाबले राजाको ज्वाइँको भाइ र असाध्यै प्रेमपूर्ण सम्बन्ध थियो। र निर शाह जस्तो व्यक्ति जसको आमा आफ्नो छोरो कुमार विक्रम शाह र उहाँको पत्नी दुईजना मरेको खबरले गर्दा भोलिपल्ट हार्ट एट्याक आएर मर्नु हो, उहाँको आमा देवसान हुनुभयो, हार्दिक श्रद्धाञ्जली। त निर शाहसँग तपाईँले निर शाह जस्तो मान्छे त्यो बेलादेखि नै उहाँ दरबारको लाइनबाट किन बाहिर आउनुभयो? अलिकति बुझ्नुपर्ने कुरा हामीले यहाँ एकदम पोइन्ट टु बी नोटेड, एकदम इन्ट्रेस्टिङ कुरा छ। र उहाँ अहिले हुन त डेमोक्रेटिक पार्टीमा हुनुहुन्छ, काङ्ग्रेसतिर हुनुहुन्छ के अरे, बिचमा माओवादी पनि हुनुभएको थियो। त निर शाह जस्तो मान्छे गणतन्त्र ल्याउन हिँडेको माओवादीको अध्यक्ष प्रचण्डको हातबाट टिका लगाउन आउनु भएको छ नि त, आउनुभयो, पछि माओवादीमा टिक्नु भएन, अहिले काङ्ग्रेस हुनुभयो, बेग्लै कुरा हो। यो त दुनियाँलाई थाहा छ त। निर शाह भनेको माओवादीको स्टेजमा गएर यो चेतन सापकोटाजीहरूले नेतृत्व गरेको एउटा कार्यक्रममा गएर टिका थापेको हो नि त निर शाहले। अनि टिका थाप्दैमा माओवादी भइँदैन त? सम्मान होइन, सम्मान होइन, पार्टी प्रवेशै हो। सदस्यता लिएर क्याडर बन्नु भने रेखा थापा पनि प्रवेश गरेकै हो, उहाँ पनि प्रवेश गरेकै हो। रेखा थापा त यसो नाच्न जानुभयो, कम्मर मर्काउन जानुभयो होइन नि, प्रचण्डसँग होइन, एउटा ठुलो कार्यक्रम भएको थियो, त्यहाँ रेखा थापा निर शाह सबै प्रवेश गरेका, त्यसको ठुलो प्रचार भएन होइन। त्यतिखेर अखबारहरूमा आयो, मलाई थाहा छ त्यो घटना। यो वाइसिओको पहिलाको सागर र अनि यो चेतन सापकोटाहरूले एरेन्ज गरेर लगेको हो त्यो कार्यक्रम। त मैले तपाईँलाई भने निर शाहले त्यतिखेर दिएको अभिव्यक्तिहरू एकदम अचम्मको छ र उहाँले दरबार हत्याकाण्ड गम्भीर षड्यन्त्र हो भन्नुभएको छ। ऋषि धमलासँगको एउटा कार्यक्रम पनि तपाईँ हेर्नु होला, त्यसको पोस्टमार्टम गर्न किन दिएन? उहाँले भन्नुभएको छ उहाँको दाजुलाई को शव हेर्न दिएन, पोस्टमार्टम गरिएन र राजा ज्ञानेन्द्रले त्यतिखेर मेरो दाजुको हत्या किन हो भनेर राजा भएपछि अनुसन्धान गर्नु पर्थ्यो नि त, त्यो घटनाका टुङ्गो लगाउनु पर्थ्यो नि। ल दलले त गरेन, डरायो, को सर डरायो होला, के भयो? राजा ज्ञानेन्द्रले त आफ्नो दाइलाई न्याय दिलाउने पुरा अधिकार थियो नि त, उहाँले त्यतिखेर कदम चाल्नु भएन। हुन त यहाँ अनेक तर्क कुतर्क आउँछन्। सुन्नु, एउटा सानो कुरा सुनाउँछु म। यहाँ माई संसारले एउटा ब्लग लेखेको छ होइन, उपेन्द्र देवकोटाले होइन, जीवित हुँदै लेख्नु भएको ब्लग चाहिँ माई संसारले साभार गरेर लेखेको रहेछ। अलिकति सानो हिस्सा पढेर सुनाउँछु ल। हुन्छ। कमसेकम राजपरिवारका एकजना त जीवितै छन् भन्ने खबरले सैनिक अस्पतालमा केही राहत अनुभव गराएको महसुस हुन्थ्यो। अधिराज कुमारको आगमन भयो भनेको राजा ज्ञानेन्द्र शाहको आगमन भयो। उहाँ सबै मृत र घाइतेहरूको छिटो निरीक्षण गर्दै माथि पुस्तकालयमा सवारी भयो र डाक्टर श्रेष्ठ र मलाई त्यहीँ बोलाइ बक्स्यो। अधिराज कुमारले मलाई हेरेर सोधी बक्स्यो, भन्नुहोस् युवराजलाई कस्तो छ? मैले बिना कुनै संशय स्थिति अवगत गराएँ। टाउकोमा निधारको पछाडिपट्टि मस्तिष्क छेडिएको घाउ भएको अवस्था सामान्यतया घातक नै हुन्छ। मैले युवराज अझै जीवित भए पनि बाँच्ने सम्भावना एकदमै क्षीण भएको बताएँ। अधिराज कुमार असाध्यै गम्भीर तर अविचलित भइबक्सन्थ्यो। उहाँलाई मैले संयमित
निर्णय क्षमता नगुमाएको र समयप्रति सजग पाएँ। उहाँहरूलाई जनतालाई के बताउने, सञ्चार माध्यमलाई के जानकारी दिने भन्ने समस्या थियो। तर मैले के भन्नुपर्छ भन्ने औषधोपचारको मामिलामा कुनै प्रकारको हस्तक्षेप भएन भनेर उहाँले भन्नुभएको छ कि भनेपछि उहाँ त्यति बेला पनि कुनै विचलित हुनुहुन्थेन ज्ञानेन्द्र शाह भन्ने कुरा चाहिँ उहाँले त्यहाँ लेख्नु भएको छ। होइन, त्यो बेलामा त शोकले दाजुभाइ मर्दाखेरि छेद विच्छेद हुन्छ नि, शोकले शोकमग्न भएर उठ्न सक्दैन, छेद विच्छेद हुन्छ मान्छे। आफ्नो सारा परिवार गुम्दा पनि अब एकदम अविचलित मानौ केही नभए चाहिँ होइन अटल रहनु भनेको हो। त्यहाँबाट धेरै कुराको सङ्केत आउँछ। हामी यति कुरो बुझौँ कि अहिले समय खराब छ, सङ्केतको कुरा। तपाईँ चाहिँ मान्नुहुन्न दिपेन्द्रले नै? होइन, म आई डोन्ट बिलिभ दिपेन्द्रलाई हत्यारा मान्न म चाहिँ व्यक्तिगत रूपमा तयार छैन र इतिहासप्रति कृतज्ञता हुन्छ। हुन त हेर्नुहोस्, यहाँनिर मान्छे अन्धविश्वास भन्छन् के भन्छन् होइन। मैले एक दिन दुईजना मान्छेले मलाई भेट्न बोलाउनु हो। उहाँहरूको परिवार चाहिँ बेपत्ता भएको रहेछ। उहाँहरूको परिवार चाहिँ आशंका के गरिएको छ भने दरबारभित्र यसो सुसारै पाले के काम गर्ने हुन्छ नि भित्र, त्यो चाहिँ इनार छ, त्यो मौतको कुवा पनि भन्दा रहेछन्, ती हालिएको भन्ने आशंका रहेछ उहाँहरूलाई। नयाँ पत्रिकाले पनि एउटा स्टोरी गरेको थियो, धेरै मान्छे दरबार हत्याकाण्डपछि बाहिर देखा परेनन्, उनीहरूको केस पनि पुलिसले लिन मानेन भनेर। अनि अर्को एउटा फ्यामिली मैले भेटेको थिएँ कि उनीहरू के भन्थे भने वास्तवमा दिपेन्द्रले असाध्यै हामीलाई माया गर्नुहुन्थ्यो, दरबारभित्रै काम गर्ने मान्छेहरूले मलाई भनेको, र टिप्स पनि दिने एकदम नरम, र जस्तो हामीलाई विश्वास लाग्दैन। तर त्यहाँ राति नाइट ड्युटी गर्ने एकजना मान्छे फेरि मैले भेटेँ, पोहोर साल हो क्या अरे। त्यो के हुन्छ अरे भने अब यो सुन्दा मान्छेले मलाई बिल्ला गर्छन्, उडाउँछन् कि राजा दिपेन्द्र ज्ञानेन्द्रहरूको आत्मा चाहिँ त्यहाँ राति भयङ्कर हुन्छ अरे, भयङ्कर रोएकै सुनिन्छ। त्यो कतै कतै पच्चापहरू सुनिन्छ, एकदम दिनौँ बिलौना गरेको, रोएको, हाहाकार गरेको, गोली चले जस्तो आवाज। हामी त धेरै डरायौँ, मैले त ड्युटी नै छोडिदिएँ भन्थेँ राति। 11 बजेपछि अटुट रूपमा 3 बजीसम्म हाहाकार हुने, डाङडाङ डुङडुङ गर्ने, राजा वीरेन्द्र भुनी, दिपेन्द्र भुनी, माऱ्यो माऱ्यो ऐया आथा। अनि दिपेन्द्रको आवाज कसरी चिन्नुहुन्छ वीरेन्द्रको भने हजुर हामी त त्यहीँ काम गर्ने मान्छे, वर्षौँदेखि त्यहीँ काम गर्ने मान्छे थियौँ, त्यस्तो हुँदो रहेछ हजुर, तपाईँहरूलाई त थाहा छैन, तपाईँहरूलाई त भूत प्रेतमा विश्वास लाग्दैन, त्यहाँ त्यस्तो छ भन्थे कि। र अरू इन्ट्रेस्टिङ कुरा के भने त्यहाँ एउटा भवन पुरै भत्काइएको छ जहाँ मूल घटना घटेको छ। अनि त्यो त अङ्ग्रेज नेउपानेले भन्नुभएको छ नि, त्रिभुवन सदन जुन ठाउँमा घटना घट्यो त्यो चाहिँ नभत्काइकन राजा ज्ञानेन्द्रलाई निन्दा लागेन अरे। अनि नारायण हिटीभित्र निन्दा लागेन अरे। नारायण हिटीभित्र निदाउन नसके पछाडि उहाँले नै अङ्ग्रेज नेउपानेले त्यो भत्काउने सल्लाह दिएको हुँ भनेर भन्नुभएको छ कि। होइन, यो त अब धेरै ठुलो षड्यन्त्रको सिद्धान्तभित्र छ दरबार हत्याकाण्ड। र हामीले जेठ 19 सम्झिँदा दिपेन्द्रप्रति भएको अन्यायलाई पनि हामीले भुल्नु हुँदैन। र वास्तवमा अब दरबार हत्याकाण्ड भनेको चाहिँ अमेरिकामा जोन एफ केनेडीको हत्या भए जस्तै, नेपालमा जननेता मदन भण्डारीको हत्या भए जस्तै यो अधुरो ख्वाब जस्तो, मतलब अधुरो मिसन जस्तो छ। अब अचम्मको कुरा के भने हाम्रो मित्र स्वागत नेपालजीले तपाईँको सुन्नुहोस्, तपाईँको टेलिभिजनमा केही समय अगाडि तपाईँकै पिएनपीमा मैले अर्काइभमा हेरेँ तपाईँको फाइल पल्टाएर, त्यहाँ के भनेको रहेछ भने अहिले राजा ल्याउँछौँ भनेर हिँड्नेहरू तिनै हुन् जसले मदन भण्डारीको हत्या गराएका थिए, र तिनै राजा वीरेन्द्रको हत्या गर्नेहरू पनि तिनै हुन् भन्नुभएको रहेछ तपाईँको इन्टरभ्यूमा। तपाईँ लगायत अहिले चाहिँ प्रचण्ड, माधव नेपाल, अनि त्यसपछि केपी ओली, अझ गिरिजा नाम लिन बिर्सिनु भएछ उहाँले। गिरिजा प्रसाद त त्यतिखेर प्राइम मिनिस्टर हुनुहुन्थ्यो भन्नाले बिचरा गिरिजालाई यहाँ ज्यान जोगाउन अप्ठ्यारो भएको थियो। ढुङ्गामुढा भएर गिरिजाले ज्यान जोगाउन हौ धम्मे धम्मे भएर यहीँ यो आर्यघाटबाट जाँदाखेरि यहाँ टाउको पनि फुटेको छ गिरिजाको। त्यतिखेर उसको सुरक्षाकर्मी संयमित नभइदिएर ढुङ्गामुढा गरेर गिरिजालाई ती एक च्यान बनाउँथे प्रधानमन्त्री गिरिजालाई भन्ने बित्तिकै यो ढङ्गको जुन अहिलेको गतिविधि देखिएको छ होइन। अब स्वागत नेपालजी जस्ता मान्छेहरूले दिउँसै रात पार्ने कोसिस गर्नुभएको छ। ए स्वागत नेपालजी, म तपाईँलाई के भन्छु भने तपाईँले सबै वस्त्र नउतार्नुहोस् के, कमसेकम कन्दनी त कस्नुहोस्, धोती त उतारि नै सक्नुभयो, यति निर्लज्ज हुनु हुँदैन। अनि उहाँले केही मान्छेलाई च्यालेन्ज गर्नुभएको छ पत्रकारलाई, मैले गणतन्त्रको पक्षमा कहाँ कुरा गरेको छु भनेर। पिएनपीको भिडियो हेरे हुन्छ, कति छ रातो पर्दा टिभीमा उहाँ गएको। अझ उहाँको त त्यो हामी जुन एउटा प्रोग्राम गरेका थियौँ उहाँको मत के थियो भने जहाँ राजावादीले कार्यक्रम गर्छन् गणतन्त्रवादी गएर पाडो खेदाई गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँ त। अझ त्यति एक्सट्रिम हो, जहाँ उभिनुहुन्छ एक्सट्रिमली उभिनुहुन्छ। उहाँ त एउटा सहायक पात्र हो, उहाँको भनाइ कुनै अर्थ पनि राख्दैन, उही भाषण शासन गर्ने, मञ्च रन्काउने, दिमाग तर्साउने हो, थन्काउने हो, त्यति नै हो।
हस् अलिकति डिस्टर्बेन्स पनि होइन थ्याङ्क यू भेरी मच। डिस्टर्बेन्स भन्दा पनि अब अर्को कुरो अहिले आएको छ वाइसिएलको कार्यक्रममा गएर प्रश्न सोध्ने पत्रकारको कलङ्क हड्डी गर्ने काम हो के भयो भन्ने कुरा आएको छ। म यसलाई निन्दनीय भन्छु। हड्डी गर्ने छैन होला, हड्डी पसली गरे अरे त हड्डी गर्नै परेन, करङमा कति हुन्छ हड्डी थाहा भइहाल्छ होइन। तर बिचरा उहाँ प्रश्नोत्तर कार्यक्रम हुन्जेलसँग प्रश्न सोध्नु भएन छ अनि भाषण गर्दा गर्दै उहाँ डिस्टर्ब गर्न खोज्नु भएछ। राप्रपाको सचिव हुनुहुँदो रहेछ फेरि होइन। अर्को एकजना के खड्का भन्नेलाई चाहिँ रामधुलाई भयो भन्ने सुने हो, त्यो पनि गलत कुरा हो। होइन सिस्टमेटिक भद्र सभ्य भव्य तरिकाले गर्नु पर्यो। अब जस्तो हेर न अघिल्लो दिन राजहाल ल्याउँछौँ भनेर केही हजार मान्छे जम्मा भयो, अहिले सिफलसम्म आइपुग्दा राजावादीहरूको आन्दोलनमा जसरी त जिउँदै त जलाएन नि कि छ र छैन नि। टाइटाई फिस हात्या पुस्सा हेर्नुहोस् यहाँ तपाईँको माछा भ्यागु त अहिले सिफल चौरमा सरकारले तोकिदिएको स्थानमा गएर कार्यक्रम गर्नुपर्ने व्यवस्था र बाध्यता होइन। एउटा कुरा ल मैले तपाईँलाई यहाँ अलिक डिस्टर्बेन्स भयो भनेर प्रश्न नसोध्न खोजेको, तर एउटा कुरा के भने राप्रपा आन्दोलन मार्फत राज संस्था आउँछ भन्ने पक्षमा छैन, त्यो कुरा प्रष्ट छ। लिङ्कडिन अहिले पनि राप्रपा प्रवेश गरेका युवाहरूको फोटो हाल्दैन व्यस्त छन्। उनी चुनावी जनमत बटुल्ने पक्षमा छन् भन्ने कुरा प्रष्ट देखिएको छ। नवराज सुवेदी होलान् सायद, उनी अलिकति अब राजाबाट खटाइएका व्यक्ति हुन् कि के हुन् होइन। र राजा आफै पनि अलि हतारोमा छन् कि जस्तो देखिएको छ। किनभने हेर्नुहोस् है उहाँले हृदयेन्द्रलाई त्यो डाक्टर जगमान गुरुङको भनाइमा लागेर नारायणी छिराए डोर्याएर, हिजो दीप प्रज्वलनमा पनि होइन तपाईँको हिमानी र हृदयेन्द्रसँगै देखिए। बरु बेबी किङको एजेन्डामा पनि भारत स्वीकार गर्छ भने बरु त्यसमा जान पनि उनी तयार भएर अलि हतारोमा चाहिँ उनी छन्। तर राप्रपालाई चाहिँ खासै त्यो चुनावी भोट ब्याङ्क बढाउनुभन्दा अरू कुनै पनि भाउ त चलेको छैन जस्तो प्रष्ट देखिन्छ कि। तपाईँले भनेको कुरा खोजबिन गर्नुपर्छ, तर खोजबिन के गर्नु सुन्नु उहाँ अहिले बेबी किङ अथवा उहाँ त बेबी हुनुहुन्न कि अब किशोर किङ भनौँ अथवा यङ किङ भनौँ जे भनौँ युवा राजाको पक्षमा हुनुहुन्न। राजा ज्ञानेन्द्र पहिलोचोटि यदि सिर्पेज आइपऱ्यो भने फेरि तेस्रोचोटि अगाउने मौका आयो भने उहाँले नै अगाउने हो। त्यसमा ढुक्काउनुहोस् तपाईँ। उहाँले त्यही कारणले पहिला कटुवालहरूले बेबी किङको कुरा गिरिजा प्रसाद मार्फत लाँदा पनि उहाँले मान्नु भएन, अस्वीकार गर्नु भएको कारण त्यही हो। र अहिले पनि तपाईँले भने जस्तो हतारो त होला, हतपत हुन्छ र एक खालको भिडन्तको माहौल देशमा देखा पर्न सक्ने खतरा बढ्यो। किनभने यदि भिडन्तको माहौलमा साँच्चै नै काङ्ग्रेस एमाले माओवादी इभन राष्ट्रपा पनि राजालाई साथ दिने पक्षमा देखिएन। ऊ आफ्नो चुपचाप रमिता हेरिरहेको छ, तमासा हेरिरहेको छ। त्यसकारण भिडै ओह्राल्ने कुरा गर्ने हो भने काङ्ग्रेस एमाले माओवादीसँग अथाह भिड छ र त्यसले भिडन्तमा जान सक्छ। त्यो खतरा ल्याउनु हुँदैन देशमा। र तपाईँ हाम्रो एउटा बहस भएको थियो नि भू राजनैतिक कारणले भोलि नेपालको अस्तित्व नै नरहने हो भने मूलधारको शक्तिसँग प्याचअप गरेर हाम्रो देवप्रकाश त्रिपाठीजी पनि त्यही भन्दै हुनुहुन्छ, कन्फ्रन्टेसनबाट जानु हुँदैन, रिकन्सिलिएसनबाट जाँदाखेरि ल ठिक छ त भनेर एक थान राष्ट्रपतिको ठाउँमा राजालाई सम्मान गरौँ त भन्ने कुरो आफ्नो ठाउँमा छ। तर मूलधारको शक्तिलाई पर्खाल बाहिर राखेर पञ्चे मण्डलीहरूको यो बासी झुसीको भ्रष्ट क्लबको आधारमा राजा फर्किन सम्भव छैन, एउटा कुरो। दोस्रो कुरो यो धर्मको आधारमा भारतीय नेपालको राजतन्त्र ल्याइदिन्छ भन्नु खिर्राको पोटमा जाइफल फल्छ भन्नु बराबरै हो। र जहाँसम्म मलाई लाग्छ यो अहिलेको जुन गतिविधिहरू छ राजाभन्दा चर्का राजावादीमा जुन हतारो छ, तपाईँले देखिहाल्नुभयो उनीहरू त कस्तो पक्षमा देखिए भने कमल थापालाई लिङ्गदेनको मन जितेर त्यही पार्टीभित्र मिसिन हतार छ, राप्रपालाई भोट बढाउने हतार छ। अनि दुर्गा प्रसाद लगायतका मान्छेले बहिष्कार गरेका छन्। लगभग नवराज सुवेदी बाहेक जगमानहरूले पनि बहिष्कार गरेका छन्। अझ जगमानले त राप्रपाबाट हुँदै हुँदैन प्रधानमन्त्री हुनु पर्यो भने पनि बरु शेखर कोइराला, भीम रावल यिनीहरू आदि इत्यादि भनेर फेरि उहाँ कस्तो भविष्यवक्ता जस्तो भने 15 गते राजा आउँछ भनेर ठोकेर भन्नुभएको थियो। अब उहाँले नै फसाइदिनु हो भन्ने बित्तिकै उहाँले त लानु हो त राजालाई नारायण हेटीमा लाने कुरो उहाँले प्रतीकात्मक गर्नुभएको थिएन। राजतन्त्र फर्किने नै भावमा कुरा गर्नुभएको थियो, त्यो कुनै ख्यालठट्टा गर्नुभएको थिएन। त्यसकारण ठट्टा मजाक धेरै भयो कि हाम्रो पूर्व डिएसपी केपी शर्माले लेख्नुहुन्छ कि कहिलेकाहीँ अब यहाँ भन्नै पर्ने हो। अब राजा सहितको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्दै म डिएसपी साहबलाई भन्न चाहन्छु, तपाईँ डिएसपी बनेको इन्सपेक्टरबाट होइन असैबाट हो। तपाईले त्यो बेलामा धेरै पापड बेल्नु भएको छ र तपाईले धेरै अनुभव लिनुभएको छ। तपाईँ जस्तो जिम्मेवार सुरक्षाकर्मी, राज्यको कुनै समयको जिम्मेवार सुरक्षाकर्मीले यस्तो सूचना सम्प्रेषण कसरी गर्न सक्नुभयो जबकि प्रचण्ड र राजतन्त्र भनेको नदीको दुई किनार भइसक्यो। त्यो इतिहासको एउटा पक्ष थियो, एउटा बेला थियो।
तपाईँको सूर्यबहादुर सेन ओली माओवादी बन्छ भनेर कसैले कल्पना गरेका थिए? इतिहास त निर्मम छ नि त। प्रचण्ड र ज्ञानेन्द्र भनेको एउटै हुन् भन्थे नि त नि गिरिजा बाबु। अब रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति महोदय अब के भन्नु, निर्मल निवास भनेकै प्रचण्डको उत्पादन भनेकै निर्मल निवास हो भनेर उहाँ नै भन्नुहुन्थ्यो होइन। ऊ पद्मरत्न तुलाधर भनेकै प्रचण्ड भन्ने मान्छेहरू अहिले पनि राष्ट्रिय राजनीतिको मूलधारमा छन्। त्यो त भयो हाइपोथेसिस, हाइपोथेटिकल कुरो। मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। पूर्णबहादुर खड्काजी गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीबाट बाहिर निस्किनु भयो। उहाँले मलाई एक दिन चिया खान बोलाउनु भयो। अब उहाँहरूलाई प्रचण्ड भनेको चाहिँ भयङ्कर कुनै मोन्स्टार लाग्ने होइन। अनि मलाई उहाँले के सोध्नुभयो भने यो प्रचण्ड भनेको चाहिँ भएको कुरा म गर्छु, कतिले पद्मरत्न भन्छन्, हाइपोथेटिकल कुरा भन्छन्। गौतमजी के हो भन्दा मैले प्रष्ट भने प्रचण्डलाई मैले भेटेको छु। प्रचण्ड भनेको कुनै मोन्स्टार होइन, 6-7 फुट अग्लो यस्तो उस्तो होइन। प्रचण्ड त्यस्तो एकदम भयानक पनि देखिँदैनन्, तर ज्यादै चलाक छन्, फुर्तिला छन्, हेर्दा भुवन केसी जस्तो देखिन्छन् भन्दै थियो त्यतिखेर। अनि एकचोटि कमल थापालाई मैले मख पार्नु पऱ्यो, त्यो हुन पनि हो नि। कमल थापाजीसँग मेरो भेट भयो, उहाँ वार्ता गर्दै हुनुहुन्थ्यो होइन, म त बाहिरै थिएँ। अनि उहाँ अलि सिरियसै हुनुहुन्थ्यो, माओवादीमा मूलधारमा ल्याउनुपर्छ भनेर। संयोगवश एकजना साथीले मलाई कमल थापाको घर विशाल नगरमा चिया खाउन लानु। अब उहाँहरूको घरमा जान पनि डर मार्नु थियो, सबाइदियो भने के गर्ने, सेनाले फेरि भित्र हालिदिएर म लुकी लुकी गएँ। उहाँको एउटा हेर्नुहोस्, जतिसुकै पर्फेक्ट पोलिटिसियन भयो भने प्रचण्ड कस्तो हुनुहुन्छ यति मात्रै जिज्ञासा हुन्थ्यो। मैले उहाँलाई के भनेको थिएँ भने मैले धेरै अगाडि पूर्णबहादुर खड्का भुवन केसी जस्तो देखिनुहुन्छ भनेको थिएँ। अहिले चाहिँ मैले ठ्याक्कै तपाईँको अनुहार हेरेँ, अलिअलि मिल्छ भनेको उहाँ यति खुसी हुनु भएन। ए हो पुण्यजी भन्नुभयो, रियल कुरो म तपाईँलाई भन्दैछु। पछि अब हेर्दा उस्तै पनि देखिनुहुन्छ नि त उहाँहरू, जुगासुगा पाल्ने त्यो उस्तै। फेरि डाक्टर बाबुराम भट्टराई जुल्फी कपाल पाल्ने डाक्टर बाबुराम भट्टराई त उहाँ त क्लासमेट पनि हुनुहुँदो रहेछ फेरि कमल थापा, थाहा छैन? डाक्टर अभि सुवेदी भन्ने साहित्यकारले उहाँलाई पाटन कलेजमा पढाएको। प्रचण्ड र कमल थापा अभि सुवेदीले प्रचण्ड र कमल थापालाई पढाएको। एक ब्याज अगाडि प्रचण्ड, एक ब्याज पछाडि कमल थापा हो कि एउटै ब्याज हो, लगभग उस्तै हो। त्यो रहेछ कुरा। पाटन। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।